मिठो हुन्छ त त्यो आमामा आज त ट्राई गर्नु आज भाइको भोलि दाइको यसो होइन बसौँ न बसौँ किन उभिएर म अलि हिँडेर यो खुट्टा त्यही त त्यही भएर त चिसो भयो 50 रुपियाँ रक्सी खाइदिनु पर्छ जस्तो लाग्यो क्वार्टर ठिक हुन्छ त खुट्टा सुनेको त यही तुरन्तै ल्याउँछु म आज मसँग नभए होइन भने भाइले मै पाहुना गर्ने भनेको 3 दिन त्यहाँ काम गएको तपाईँले र मलाई पुग्छ त फेरि एउटाले पुग्छ अर्को ठुलो ल्याउनु त 100 जाने 100 जाने बसौँ न बसौँ उभिएर नबसौँ तपाईँले जतिको जाने ल्याऊ भने आज मसँग नभएर भन्नु नत्र मै कसम यो नारायणको ल्याएर तपाईँले त खाइसक्नु भयो जस्तो लाग्यो मलाई छैन पैसा छैन भाइ आधा सुक्का नभएर नत्र तपाईँले नखाएको जस्तो लाग्यो फेरि खाना भन्थ्यो खाएकै छैन भने ए हो लौ न नि यस्तो बुढो मान्छेले नभएको कुरा गरेर मर्ने बेला के लाने छ हो र त ऊ रोटीहरू त त्यो आउने बच्चाहरूले चुरोट कुन खानुहुन्छ म त धुवा ओर्ने जुन भए पनि खान्छु यो चाहिँ यो पाइलट बसौँ बसौँ पाइलट हो हजुर आज त्यही भनेको 50 रुपियाँ तपाईँको भोलि तेरो कहिले दाइको कहिले भाइको होइन चुरोट चाहिँ कति पर्छ त यसलाई यो 10 रुपियाँ एउटालाई त्यही आज भनेकै थिएँ 50 रुपियाँ खर्च गर्नु कुन वाला क्वार्टर हो भन्नु त खुकुरी रम ल्याउने कि खुकुरी रम त अलि महँगो पर्छ कि जस्तो लाग्छ क्वार्टर नि त्यो त्यसलाई कति पर्छ 60 रुपियाँ ए खुकुरी रम 60 मा आउँछ आउँछ ओ माई गॉड अनि सगुन भन्ने 100 रुपियाँ जाने छ त्यो भनेको सगुन भनेर चाहिँ 100 है सबैले जे भन्छ त्यो ल्याइदिने आज मसँग गरिब दास भएर मैले बाबुलाई नत्र के गर्नुहुन्छ दाइ अरू बेला कहिले कसो त गाह्रै हुन्छ होला नि त मैले धेरै वर्ष नखाएको भन्छु 20 साल 30 वर्ष नखाएको 30 वर्ष नखाएको अहिले कोही छैन